So guys, I go say you go to no one for a you saw furry for a good idea. What a management ruin of Mati, what are the Kinaki? They kill us to okay. Okay, yeah, what the tech I have a nozzy get the stone then. Then you already the key, the kids are there. Kill you, what are goes at it through the little. So, good morning from Nuwakot. Erosa Grunza, I go. त्यस्तो भ्यू त छैन यार घरै घरले छके छ हामी चाहिँ किनभने राति यही अलि खाल्डो रहेछ के हामी अनि यही बसेको अब चाहिँ हामी भ्यू टावर तिर जान थालेको त्यहाँबाट चाहिँ दामी वाला भ्यू देखिने वाला छ ड्रोनहरु लिएर हिँडिरा छम त्यहाँ गएर उडाउन पर्छ है त सो गाइस हामी बसेको चाहिँ होटल हो होटलहरु रहेछ यार यता तलतिर खाल्डो तिर चाहिँ धेरै टेन्टमा नि बस्ने व्यवस्था रहेछ अब हामी राति आको नि त त्यस्तो के थाहा भएन अनि त्यही हो यहाँ बसेको त्यस्तो राम्रो म्यानेजमेन्ट त थिएन मच्छर लाग्ने रहेछ यहाँ पनि यस्तो डाँडामा पनि राति लास्ट भयो ल अब चाहिँ हामी अब त्यहाँ टावरतिर जाने हो टावरतिर गएर चाहिँ मिठो होला भ्यू आउने होला छ तर तलतिरबाटै के अरे राम्रो भ्यू देखिने रहेछ क्या माथि त यस्तो हेर्नु न खाल्टो रहेछ भ्यू त केही छैन So guys, यो चाहिँ हाम्रो यो गरे केबल कार आउने स्टेशन रहेछ है अब यतातिर पनि केबल कार आउँदै रहेछ बन्दै रहेछ हामी चाहिँ हिजो तल रातिको बेला आएको नि त हामीलाई के थाहा थिएन यहाँको बारेमा तर यहाँ आउँदाखेरि चाहिँ एकदम हुन्छ नि बुझेर यताउति गरेर रेस्टुरेन्ट बुक गरेर आउँदा राम्रो क्या हिजो हामी बुक गरिएन 81 आयो यार जोर रेस्टुरेन्ट परिरह्यो क्या बसियो महँगो पनि त्यस्तै महँगो राम्रो ऊ पनि थिएन है त्यो होइन अब थाहा भयो हामीलाई त्यो अब थाहा भएको हजुरलाई भनेको जो यहाँ माथिसम्मै रेस्टुरेन्ट रहेछ क्या हिजो राति आएको नि त हामी अब राति राति के माथि जाने भनेर हामी आएन माथि रेस्टुरेन्ट छैन भने त्यो तलकोले रहेछ रेस्टुरेन्टहरू यस्तो झुट बोल्ने रहेछ तलको त्यो मान्छेहरूले ल अहिले चाहिँ हामी त्यही हो भ्यू हेर्न जान थालेको हेर्न सक्नुहुन्छ यहाँबाट चाहिँ अलिअलि तलको भ्यू देखिरहेछ सो गाइज बाइक चाहिँ यहाँ तलसम्म आउने रहेछ है ल हामी त यहाँ हुनुहुन्छ केटाहरू त्यहाँ तल छ माथि अब यहाँबाट चाहिँ सिँढी जस्तो रहेछ टक्क सिँढी जस्तो चढ्नुपर्छ है त अहिले चाहिँ हामी लगभग लगभग माथि आइपुग्यो तलको भ्यू हेर्नुहुन्छ गाइस 1 2 3 गो क्लियर छैन सब धुलोले ढाके छ अलिअलि बादलले ल हाम्रो केटाहरू सबै आएछ ल भ्युटा भनेको यो एउटा रहेछ है हामी नुवाकोटको टपमा आयौँ है ड्रोन उडाउनु हुन्न जान थालेको है एकैछिन यहाँ बस्यो फोटोसहरू सुटहरू हानियो हेर्न सक्नुहुन्छ पछाडिको भ्यू दामी देखियो सो यहाँको चाहिँ एउटा कुरा नम मन परेको चाहिँ यो सब फुरै फुरो गरेर राखेको रहेछ है एउटा म्यानेजमेन्ट रहेन चाहिँ अब अर्कोचोटि आउँदाखेरि चाहिँ यस्तो फोहोर हुनु भएन है यहाँको अब को यो यहाँको अध्यक्षहरू को को छन् है त ल ड्रोन पनि उडाइयो धेरै टाढा त लगिएन जे होस् हल्का फुल्का भयो नि भ्यू चाहिँ मिठो आएछ अब चाहिँ हामी फर्किन थालेको है त ल भ्यू चाहिँ यही हो लास्ट भ्यू ल अब चाहिँ हिँडियो है त हेर्न सक्नुहुन्छ अब दामी ल गाइस अहिले चाहिँ हामीले यहाँ टिकटक बनाइरहेछौँ है अगाडि त्यहाँ सबै ल ल ल रेडी ल यतिकै ल यस्तिकै भयो भयो नहाँस् न
So guys, finally, I'll say I'm in hotel. I'm in hotel. I'm in hotel. I'm in hotel. So guys, here is something to say. I go view. It's too bubble. Than I am. I local man. So today, this is a view. Here is any place. I am imagining that key view. Look here. I am. What about that? I am view. Look in place. Okay. Who there? That boss. Where are you? That who? So guys, imagining view. The key view. Okay. I am. I am. What is it? That. Oh, next time tent. Layer. Here is boss. No part. Now. माथि बडा त के न के देखियो जस्तो हो के ओके यहाँ बडा त ठ्याक्क आहाको नजिकै देखे जस्तो हुन्छ नि त हैन ल हेर्नु गाइस खेलवास यो त भइर जान भने बुटुल त उत्ता आइछ अझै हैन बुटुल अझै उत्ता उत्ता आइछ के बुटुल त हैन हो र खै उतै हो यहाँ सो गाइस अहिले चाहिँ हामी बेलवास चुकायो है ल रेस्टुरेन्ट चाहिँ चाहिँ अब चाहिँ हामी खाना खान्छौँ भने त्यसपछि जानुपर्छ सो गाइस हाम्रो चाहिँ सबैको खाना है हामी यहाँ स्विमिङ गर्न आइसक्यौँ आज चाहिँ खाली खाली छ यार स्विमिङ पुल हिजो क्या प्याक थियो अनि आज चाहिँ हाम्रो यो स्विमिङ पुल है जे गरे नि हो आज स्विमिङ पुल हिजो चाहिँ शनिबारको दिन परेको थियो नि त Oh my god, babal dai. Lana la, hamro lakshu bhai le dai phana thale jai. Kya sofa pani chha re? La. Tu edu be. Anyo. Mai hanse. Ta da ami la. Lana chito la. I am going to swim. अब यहाँबाट चाहिँ हामी टक्क तलतिर जानुपर्छ है त जल चाहिँ हामी चौड आइपुग्यो है अब यहाँबाट सरेर जानुपर्छ बाटो चाहिँ बनेछ भन्ने सुन्या हो अब कस्तो छ हेरौँ बाटो स्टार्टिङै यस्तो भयो यार आमा ओइ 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 धुलो खुलायो यो ट्रकले फुलिएलाई कटाइहाल्यो भने यहाँको यो भित्काएको रहेछ क्या पहिला यो ट्याक्सहरू उठाउँथ्यो क्या यो गरे रोड ट्याक्स बाटो त धोस्तै रहेछ गाह्रो ओहो यो अगाडिको टिप्परले झन् धुवा उडायो धुलो उडायो चोगायो जल चाहिँ हामी ठ्याक्क घोडा भन्ने ठाउँमा आयौँ है अब दाईहरू चाहिँ अगाडि नै पुगिसक्यो यार मेरो लास्ट आँखा बिजाइरहेको थियो क्या अनि त्यही भएर त्यहाँ रोकेर मुख धोएर अनि हिँडेको अघि त्यहाँ स्विमिङ गर्दाखेरि आमा जो रमाइलो पनि भयो जो कान पनि अझैसम्म डुम्मै भएछ त्यही होला ओ माई गड अगाडि हेर्नु त गाइज यो सब धुलै धुलो कुन चाहिँ बज्जाले यत्रो धुलो बोडाएर गएछ यार आम्मामा के हो कुहिरो लगाए जस्तै देखिएछ त यार अगाडि त के साह्रो धुलो उडाएको रहेछ त नि
बाटो पनि हो भन्थे यार कहाँ बडा रहेछ म्याम भोलि झन् बिग्रेको बिग्रेको बाटो मात्र छ त उता उतातिर त समय समाइसकेछ कहिले खोल्छ अब त्यो बाटो गाह्रो पो पऱ्यो त के हो अगाडि त केही देखेछ अरे त यार केले उडाएर गएछ अरे यत्रो धेरै धुवा यार धुलो यार अगाडि फेरि गाडीहरू पनि केही देखेको छैन आमामामामा के हो बल्ल यो किर्तिपुरबाट चाहिँ बल्ल यहाँ बाटो बनेको नयाँ बाटो हो यो बल्ल यहाँ हिँड्न पायो यार अघिबाट त मा भोलि कचडा बाटो म्या झ्याक्ने यता उफ्रेछ उता उफ्रेछ धुलो नि खाइएछ धुलै धुलो भएछ भने त यार जब घर पनि आउनु थाल्यो है अनि भिडियो पनि लामो हुन्छ जस्तो लाग्यो मलाई अब यही बाटो पनि केही देखाइराख्ने अनि आजको भिडियो कस्तो लाग्यो भनिदिनु होला मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला होइन यस्तै माया र सपोर्ट देखाइदिनु होला है त ल आजको लागि भिडियो यति नै अब फेरि नेक्स्ट भिडियोमा भेटौँ है त गाइस अन्टिल देन पिस आउट